यति बेला प्रचण्ड समूह र केपी ओलीको समूहको बिचमा सैद्धान्तिक मतभेद काहीँ कतै फिटिकै देखिँदैन। त्यसकारण उनीहरूले जोड दिएको थियो र उनीहरूले नै छुट्याइदिँदाखेरि त्यो सैद्धान्तिक विभेद नदेखिया हो। हो एउटा चिज यस्तो, एउटा चिज त उनीहरूले अब जस्तो उनले पालेका हुर्काएका उनको नियन्त्रणमा रहेका मान्छेहरूमा पहिलो कुरो त्यो सिद्धान्त नबिचिकन उनको मान्छे भइँदैन, त्यो अर्थमा यिनीसँग सिद्धान्त पहिले पनि थिएन। त्यो मान्छेलाई छल्लोको निम्ति जस्तो एमाले बहुदलीय जनवाद भन्छ, त्यो के भने हो त्यो भन्नेले पनि बुझ्दैन। त्यो बहुदलीय जनवाद भन्या के हो त्यो भन्नेले पनि बुझ्दैन। होइन, जिन्दगीभरि चाहिँ संसदीय प्रणालीमा चाहिँ काम गर्ने शपथ खाएको छ, अनि यो संसद प्रणालीभन्दा अरू कुनै सिस्टमको खोजी गरे कुरो उठा पनि कहिले सुनिँदैन भन्छ के बहुदलीय जनवाद। होइन होइन, त्यो एउटा टिका लाउँछ नि, टिका हो त्यो। होइन, त्यो मान्छेलाई छल्नको निम्ति एउटा चाहिँ आँखामा छारोहरूको निम्ति टिका भयो। त्यो बहुदलीय जनवाद भने कुरो के हो त्यो माधव नेपाललाई पनि थाहा छैन, केपीलाई पनि थाहा छैन। होइन, जस्तो चाहिँ तपाईँको प्रचण्ड बाबुरामलाई जस्तो नयाँ जनवाद 21औँ शताब्दीको पछि आएर भने जस्तो नयाँ जनवाद किन भने हुन्छ भने विदेशीले के सिकायो यो नभनेपछि मान्छे प्रयोग गर्न सकिन्न, रगत त बगाउनु पऱ्यो नि त, दुनियाँका छोराछोरी मार्नु पऱ्यो, मार्नुको निम्ति त मजदुर किसानको सरकारको निम्ति हामी लड्न सुरु गरे हौँ भन्नु पऱ्यो। होइन, अनि त्यसपछि उनको मिसन पुरा भयो, उनलाई चाहिँ अर्को चेहरामा लगेर चाहिँ 21औँ शताब्दीको जनवाद भने त्यो किन भन्न लगाएर भन्छ भने अब काङ्ग्रेस एमाले माओवादी सबै जोड्नुपर्ने बेला आयो, 61-62 सालमा 12 बुँदे हुँदैछ। होइन, त्यसको निम्ति त चाहिँ माओवादीको चाहिँ अब लगाएको लाली पाउडर त तपाईँको उतारेर अर्को रङ भर्नु पर्यो। उसलाई 81औँ शताब्दीको जनवाद भन्न लगाए, अनि त्यसपछि चाहिँ 12 बुँदेमा आउनु सजिलो भयो उसलाई, अनि 12 बुँदेमा आइसकेपछि के हुन्छ भने अनि संविधान सभा भन्न लगाए, संविधान सभा, अनि त्यसपछि सबैको सहमति, अनि चाहिँ काङ्ग्रेस सहमतिलाई ल्याएर संघीयता धर्मनिरपेक्षता। त्यसो भए नि मलाई अझै तपाईँले भनेपछि अझै रोचक तरिकाले उठाउन मन लाग्यो, जस्तै माओवादीको नयाँ जनवाद, एमालेको बहुदलीय जनवाद, काङ्ग्रेसको राष्ट्रियता प्रजातन्त्र समाजवाद भन्छ। तर अहिले आउँदाखेरि नि जस्तो गणतन्त्र धर्मनिरपेक्षता संघीयता ल्याए नि, यहाँनिर त सबैले आफ्नो आफ्नो त छोडे त के छ त, खोइ कसको के छ? हो त्यही भएर साझा बिन्दु पो बनाए। एक्ज्याक्टली मैले भन्न खोजेकै त्यही हो। होइन, यिनीसँग केही पनि थिएन, मैले भन्नु होला बिपीको पालामा हुँदो हो त्यो म मान्छु, प्रजातान्त्रिक समाजवाद बिपी गणेशमान भट्टराई हुँदासम्म थियो होला। होइन, उनले उठाएको कुरा हो, उनी संस्थापक हुन् त्यति म मान्छु। अब नयाँ जनवाद अथवा समाजवादको कुरा पुष्पलालको पालासम्म हुँदो हो, उनले उठायो होला नि, त्यो मैले मान्न सक्छु। होइन, तर यो जो पछाडिको पिँढी छ नि, मैले बारम्बार भनेको छु यो साम्राज्यवादको जगेडा शक्ति हो, यो क्रिमिनल ग्याङ हो। यिनी चाहिँ तपाईँको कम्युनिस्ट भन्ने जो जसले चलाउँछ नि उसको रणनीति उसका नारा यिनी सबैका साझा कुरा हुन्, एउटै त्यो अर्थमा हो। अब यो छुट्टा छुट्टी किन छन् त भन्छ भने यो पनि तपाईँ हामीलाई पजल गर्ने एउटा विदेशी चाहिँ तपाईँको तरिका, जस्तो यसरी चाहिँ उसकै सेन्टर कोही कमल थापा, कोही पशुपति शमशेर, कोही प्रचण्ड, कोही माधव नेपाल, कोही बाबुराम, कोही केपी, कोही शेरबहादुर, कोही रामचन्द्र, यसरी बुकुरा बनाइदिइसकेपछि अब तपाईँ हामी कहाँ फस्छौँ त भन्छ भने एउटाले गल्ती गरे देख्यो भने गाली गर्दै अर्कोतिर जाने, त्यसले गाली गर्यो भने अनि तेस्रो खोज्ने, जस्तो अहिले आइरहेको छ नि, माधव नेपाल र प्रचण्ड छोडेर केपीतिर दौड्याएको छ, केपीतिर दौड्याएको छ, अनि अर्को पक्ष के भन्छ भने अब केपीलाई हटाएर चाहिँ प्रचण्डलाई बनाउने, अनि हामीलाई चाहिँ कि केपीको पछि लगाउने कि प्रचण्डको पछि लगाउने, ऊ शेरबहादुर अब म बन्छु भन्न थाले कि शेरबहादुरको पछि लाउने, र ठिक बाटोमा नेपालले जानै नदिने डिजाइन हो, दिग्भ्रमित पार्ने डिजाइन हो। त्यसकारण अब यो डिजाइनमा नेपाल फस्यो, सात सालपछि यो डिजाइनमा फसेको हो, यहाँबाट निस्किन लागेको हो, यहाँबाट निस्किन लाग्यो बस। एक्ज्याक्टली कुरो बुझ्ने यति हो। अब यो यिनको नौटङ्की पनि चाहिँ उत्कर्षमा गयो, होइन, सबैले कुरो बुझ्यो, एउटा त सबैले कुरो बुझ्यो, अर्को कुरो के भन्छ भने यिनको जो जग हो नि त्यो पनि यसरी चरमरायो, यसरी भत्कियो कि अब त्यसले यिनीहरूलाई थ्याक्न सक्ने अवस्था छैन। त्यसकारणले मैले सुरुमै भनेको छु यो विघटनको चरण सुरु भयो। त्यो कुरो त नेपालको नेपाललाई विकास गर्ने जनशक्ति बाहिर निकालिदिने, विकासै हुन नदिने, जस्तो 80 लाख युवाहरू बाहिर भएपछि त देश विकास दिने त मान्छे छैन यहाँ त, होइन, अब त्यहाँ जान नसकेका मान्छे मात्रै बाँकी रहे, बेरोजगारले एउटा जनशक्ति चाहिँ तपाईँको पलायन गराउने, देश निर्माणको जनशक्ति पलायन गराउने, दोस्रो कुरो यो त्यही देश खाली गर्न विदेशी भर्ने जो नागरिकता ऐनबाट आछन् नि, किन भन्छ भने यहाँ चाहिँ विदेशी भरिकन यहाँ चिनसँग लड्ने एउटा विदेशी फौज बनाउने उनको रणनीति छ, नागरिकता होइन उनको फौज भन्छ, नेपाली नागरिकता हामी त लड्दैनौँ नि चिनसँग उनको स्वार्थको निम्ति, अब विदेशीले नागरिकता लिएर आयो भने त लड्छ नि त, त्यो त उनको मान्छे हुन्छ, होइन, अनि चाहिँ तपाईँको विदेशी भर्ने, दोस्रो कुरो चाहिँ आर्थिक रूपमा पुरै आफूप्रति निर्भर बनाउने, जस्तो चाहिँ अब ऋण लिनु पऱ्यो, जस्तो अहिले विश्व ब्याङ्कले गर्छ नि, शर्त राख्छ,
उनीहरूको ऋण कस्तो छ भन्छ भने कहाँ लगाउने, कसरी लगाउने, के गर्ने सबै उनले निर्णय गरेअनुसार हुन्छ। उनले चाहिँ सिधै चाहिँ तपाईँको ऋणको रूपमा दिँदैनन्, अनि चाहिँ पुरै शासन प्रणाली कन्ट्रोल गर्ने, कब्जा गर्ने धेरै खेलको निम्ति यो आएको छ, होइन, उद्योग धन्दा मासिएको छ। मैले भन्न खोजेँ अब एउटा आर्थिक कोणबाट, एउटा स्रोत साधनको कोणबाट सबै चौपट बनाए, अब नागरिकता कोणबाट देशलाई बर्बाद पारे, होइन, राष्ट्रियताको कोणबाट यो दुर्दशा हामीले देखिरहेका छौँ, होइन, जस्तो भ्रष्टाचारको कोणबाट चाहिँ तपाईँको 7 साल यतै नै हेर्नु, 7 सालपछि 17 सालसम्म पनि काङ्ग्रेसले बेमिसाल चाहिँ विरोधीहरू लुटेको छ। यत्रो लुट मजायो काङ्ग्रेसले कि एकजना पनि विरोधी बाँकी रहेन। काङ्ग्रेस त्यसै सिधेको छैन 15 सालमा, होइन, के अरे चाहिँ 17 सालमा महेन्द्रको कदमलाई मान्छेले त्यसै स्वागत गरेको होइन, बाँच्नै नसक्ने भयो। जो गैर काङ्ग्रेस हो त्यो त बाँच्नै नसक्ने भयो, त्यस्तो अवस्था सिर्जना गरे उनीहरूले। अब यो सबै चिज देशमा जो यिनले लादे नि, अब यो सबै चिजले के देखाउँछ भन्छ भने यो अभाव सिद्ध व्यवस्था हो, यो नेपालको निम्ति तपाईँको काल हो। यो सुन्नुहोस् है, यसले देशलाई केही पनि दिएको छैन है। यो छाडातन्त्र जस्तो अहिले चाहिँ तपाईँको के अरे चाहिँ प्रजातन्त्र भने अब प्रजातन्त्र भने मान्छेले खान पनि नपाउने, घरभित्र बस्न पनि नपाउने, देशमा बस्न पनि नपाउने, देश पनि चाहिँ तपाईँको स्वाधीन हुन नपाउने, बोल्न पनि अब यिनलाई अप्ठ्यारो पनि बोल्न पनि नपाउने, र यिनलाई चाहिँ तपाईँको बागस थापेर सत्तामा गएर लुट्ने प्रजातन्त्र हो भने त्यो उनको व्याख्याको कुरा भयो। मैले बुझेको प्रजातन्त्र जुन देशको शासन प्रणालीमा त्यहाँको नागरिकले होइन शान्तिसँग चयनसँग काम गर्न पाउँछ, खान पाउँछ, र कुनै चिन्ताले ऊ चाहिँ मर्नु पर्दैन, र देश अब एउटा चाहिँ स्वाधीन स्वतन्त्रतापूर्वक बसिरहेको हुन्छ, सबभन्दा उन्नत प्रजातन्त्र त्यही हो। आफ्नो यस्तो प्रधानमन्त्रीले विघटन गर्नुपर्ने जरुरी चाहिँ किन, मैले यसलाई दुईवटा कुराबाट म प्रश्न गर्न चाहन्छु। जस्तो मैले यिनको एकता नहुँदै जब वार्ता सुरु भयो, एकता गर्ने भन्ने कुरो भयो, एकता भयो, मैले लगत्तै त्यही बेला के भनेको छु, मैले तपाईँसँगै पनि धेरै पटक भने, मैले के भनेको थिएँ भन्छ भने यो 2 वर्ष चल्छ, 3 वर्ष काट्दैन, एकदमै त्यो हामीसँग रेकर्ड 3 वर्ष काट्दैन, मैले त्यही भने हो, किन यो बनी बनाऊ थियो त्यो हामीले मैले बुझेको थिएँ। जस्तो त्यो कुनै मिसनमा जोडिँदै थियो, किन भन्छ भने उनीहरूको टार्गेट 2/3 बहुमत यिनलाई ल्याउन लगाएर, किन त्यो सबै पश्चिमाहरूको खेल थियो, होइन, ओली र प्रचण्डलाई जोड्ने पश्चिमाहरूको खेल थियो। अब संसदमा 2/3 ल्याएर उनले चाहिँ डरलाग्दो गेम खेल्न खोजेका थिए, र मैले त्यो बेला पनि मैले यिनको एकता हुने बित्तिकै मैले अर्को कुरो के भनेको थिएँ भन्छ भने नेपालको इतिहासमा काङ्ग्रेस र माओवादी देशका विरुद्धमा डरलाग्दो खेलमा प्रयोग भइसकेका छन्, त्यस कारणले उनीसँग अब अपिल पावर छैन। एमाले एउटा बाँकी छ, मैले त्यो भनेको थिएँ, एमाले एउटा खतरनाक खेलमा प्रयोग हुन बाँकी छ र त्यो सुरु भयो भनेको थिएँ, र यो प्रयोग विदेशीको निम्ति पनि अन्तिम हो, अब अर्को विकल्प यिनीसँग छैन, त्यस कारणले लडाइँ यो अन्तिम नै हो, मैले त्यो भनेको थिएँ। नेपाली र यी दलालहरूका बिचको यो लडाइँ यो पनि अब अन्तिमै हो, मैले त्यो पनि भनेको छु, किनभने प्रयोग गर्ने थलो एमाले अन्तिम हो, अर्को विकल्प यिनीसँग छैन, सबै टेस्टेड मान्छेहरू हुन्। अब त्यो सत्य साबित भयो आज, होइन, अब 2/3 मैले कहाँ देखेँ भन्छ भने जस्तो 2/3 होला, अब कतिपय चाहिँ यहाँ बाहिर सतहमा नआएका यिनले लुकाएका विदेशहरूका कतिपय गेमहरू बाहिर सिनेमा नआएका पनि होलान्, तर एउटा चिज के चाहिँ सतहमा आयो भने एमसिसी आयो, त एमसिसी जस्ता केही विषयलाई टार्गेट गरिकन यिनको एकता गरिएको थियो। त्यो के को निम्ति भन्छ भने हाम्रो अहिलेको यो संविधानमा अब तपाईँको एउटा 279 धारामा के लेखेको छ भन्छ भने 3 अरू विषयहरू उठाउँदै एउटा चौथो एउटा 3 नम्बरको बुदामा प्राकृतिक स्रोतको बाँडफाँड र उपयोगसँग सम्बन्धित कुनै पनि सम्झौताको अनुमोदन 2/3 बहुमतबाट हुनुपर्छ भनेको छ। अब एमसिसीसँगको सम्झौता प्राकृतिक स्रोतको बाँडफाँडसँग सम्बन्धित मुद्दा पर्यो, अब त्यसलाई 2/3 पारित गर्नुपर्ने प्रावधान चाहिँ संविधानमा छ, एकता त्यसको निम्ति भयो। यस्तै अरू अदृश्य चिज होला नै जो अहिले चाहिँ बाहिर आएको छैन, तर भयो के भन्छ भने 8 नौ संख्या कतिले 2/3 पुगेन, 8 नौ संख्याले 2/3 पुगेन। 2/3 नपुगेपछि उनीहरूले केपी ओलीलाई प्रयोग गरेर संविधानमाथि यसरी नाङ्गो रूपमा आक्रमण गरे, गुप्चुप ढङ्गले, त्यो मलाई त्यो बेला चर्चैमा आएन, उनले क्याबिनेटबाट चाहिँ त्यो धारा संशोधन गरे, त्यो मिल्छ कि मिल्दैन तपाईँ अनुमान गर्नुहोस्, मन्त्री परिषदले संविधानको धारा संशोधन गर्न मिल्छ, होइन, यिनलाई अधिकार हुन्छ, तर यिनले क्याबिनेटबाट गरेका छन् 75 सालमा। 75 सालमा निर्णय के गरे भन्छ भने अरू चिजको हकमा त्यो बुदा लागू भए पनि जस्तो प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी उपयोग सम्बन्धी कुराहरू 2/3 पारित गर्नुपर्ने प्रावधान लागू भए पनि एमसिसीको हकमा यो लागू नहुने भनेर क्याबिनेटले निर्णय गरेका छ, सुन्नुहोस् है, यति खतरनाक ढङ्गले उनीहरू आए तर त्यो पारित हुन सकेन, एउटा चाहिँ के भन्छ भने अब मैले सुरुमै भनेको छु नि, अब उनको दल नै गत्यावरोध भयो,
होइन उनको सरकार नै गत्यावरोध भयो, निकास त कसैको पनि नखुल्ने भयो, त्यसपछि यो किन राख्ने? त्यो त उनी पनि त जाने भए, यो किन राख्ने? त्यसपछि बिगड्यो पार्टी, बिगड्यो हो जस्तो एमसिसी फस्यो नि त, अनि गम्भीर रूपले सोच्नुपर्ने स्थिति उनलाई पनि आयो, उनलाई पनि आयो जस्तो यो समीकरण राखेर उनलाई फाइदा के त? अब जब कामै हुँदैन भने एमसिसी त फस्यो, एकदम एकदम एक्ज्याक्टली मैले भन्न खोजेको थिएँ उनकै जस्तो यहाँहरूको दलहरूको चरित्रको भन्छ, उनले कुनै मिसनमा जुटाउँछन्, जस्तो राप्रपाको हामीले हेरिरहेछौँ नि, मधेसवादीहरूको नौटङ्की हेरिरहेछौँ नि, कुरो केबी ल्याउन्न, बैठक बेग्लै गर्छ, सत्तो श्राप गाली गर्छ, तर एकता पनि गरिरहेछ होइन, अनि त्यहाँबाट निस्किने बित्तिकै गाली गलोच पनि गरिरहेछ। किन भन्छ भने निर्देशित मान्छे उनको डिजाइनमा कहाँ कसरी भूमिका खेल्ने भन्ने चाहिँ निर्धारण हुन्छ। जस्तो बाबुरामको यो चाहिँ तपाईँको हास्यास्पद चाहिँ जोगरको एउटा भूमिका देखिरहेको छ, कहिले उसलाई माओवादी खुङ्खार माओवादी बनाइन्छन्, कहिले चाहिँ खुङ्खार चाहिँ माओविरोधी चाहिँ टाटस्कीवादी स्टालिन विरोधी चाहिँ टाटस्कीवादी बनाइन्छन्, कहिले सोसलिस्ट बनाइन्छन्, कहिले चाहिँ मधेसवादी के अरे मधेसवादी बनाइन्छन् होइन, कहिले के बनाइदिन्छन्। त्यो त उनले दिने भूमिका न हो, बाबुरामको हात हुँदैन होइन, यिनले भनेर हुने चिज त केही पनि छैन, सबै दलहरूको हकमा यही हो र भएको त्यही हो। त्यसैले गर्दाखेरि यो सङ्कट उनीहरूभित्र आएको मेनली उनको उनीभित्र आएको सङ्कट, त्यो उनीभित्र सङ्कट किन आयो भन्छ भने बाहिरको परिवेश बदलियो र उनलाई थ्याक्न गाह्रो हुँदै गयो। त्यस कारण उनले जे थोपर्यो त्यो त हामी मान्दैनौँ नि। त्यसैले संसदीय प्रणालीले देशलाई कहाँ पुर्यायो यिनलाई लाज लाग्दैन होइन? 7 सालमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो भने देश दुई तिहाई झनै दुई तिहाई बहुमत दिएको सरकार चलाउन नसकेर यो हालत छ भनेपछि यिनी चाहिँ बाँदर हुन्, विदेशीले पुरेका बन्दर हुन् भने यसबाट अब यिनलाई प्रजातन्त्र चाहियो, अझै लोकतन्त्र चाहियो, यिनीहरूलाई कहाँ पुग्छ देश? तपाईँ कल्पना गर्नुहोस् यिनलाई दुई तिहाई बहुमत दिएर पनि यो हालत छ भने यिनका हातमा अझ शासन दिइराख्ने देश कहाँ पुग्छ? अनि यतिभन्दा कति बुझ्ने हामीले यिनी निकम आयु सक्यो हो अब यो मोडे जसलाई प्रजातन्त्र भने, प्रजातन्त्रको आयु म भन्दिनँ, जसलाई प्रजातन्त्र भने यसको आयु नेपालमा समाप्त भयो। नेपालमा समाप्त किन भयो म अर्को प्रसङ्ग पनि जोड दिन्छु। मैले पहिले पनि भनेको थिएँ जस्तो यहाँ मात्र होइन ग्लोबल्ली विश्वव्यापी रूपमा आधुनिकतावादको नाममा त्यसको जगमा जे चिज विकास हुँदै नवउदारवादसम्म आयो नि त्यो नै सङ्कटमा परिसकेको छ अब हो। त्यसले गर्दाखेरि यो अब जोगिन्न नेपालभित्र, किन भन्छ भने जस्तो अहिले पश्चिमाहरूलाई आफूलाई धान्न हम्मे हम्मे परिरहेछ नि, कोरोनापछि सारा छरपष्ट भयो नि, भित्र त थियो त्यो सबै देखिया थिएन, कोरोनापछि छरपष्ट भयो। त्यस कारणले लडाइँ कहाँ गयो त भन्छ भने विश्वव्यापी रूपमा हेर्नुहोस् वा नेपालभित्र हेर्नुहोस् वा टर्कीमा हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, इन्डिया हेर्नुहोस्, चिन हेर्नुहोस्, सबैतिरको यो वेब के हो भन्छ भने आधुनिकतावादको नाममा जे चिज अहिलेसम्म आयो नि यसको आयु अन्त्य भयो हो। त्यही कारणले विश्वव्यापी रूपमा यो सङ्कट हेर्नु भने पनि यो युगान्तकारी परिवर्तनको दिशामा गयो, किताकाट भएको किताकाट मात्र होइन यो युगकै अन्त्य हुन्छ। अब यो आधुनिक जो युग भन्छ नि नवोदारवादसम्म आइपुग्दाखेरि जो पश्चिमा वर्चस्वको जो युग हो नि यो युगको अन्त्य हुने दिन आयो, युगकै अन्त्य हुँदैछ यहाँ होइन। विकल्प मैले भन्छु विकल्प त आइहाल्छ नि, जस्तो विकल्प नभइकन त त्यो अन्त्य कसरी हुन्छ? जस्तो होइन जस्तो ग्लोबल्ली हेरेका छन्, ग्लोबल्ली के भन्छ भने चिन विकल्पको रूपमा आयो। चिन भनेपछि उसँग सिस्टम पनि छ, उसँग आफ्ना भ्यालुहरू छन्, रुस विकल्पमा आयो होइन, अरू चाहिँ इमर्जिङ पावरहरू विकल्पमा आए, यिनी चाहिँ पश्चिमा मूल्य मान्यतासँग मिल्दैनन्, टर्की पनि एउटा विकल्प उठ्दैछ, उसको आफ्ना मूल्य मान्यता छन् भने कुनै चिज जब नष्ट हुन्छ भने नष्ट हुनुको निम्ति त कुनै विकल्प बनेपछि नै नष्ट हुने हो होइन, जब विकल्पै छैन भने त्यो नष्टै हुँदैन नि, जति कमजोर भए पनि नष्ट हुँदैन। त्यस कारणले जब त्यो नष्ट हुँदैछ भनेपछि त्यसको विकल्प बन्यो र हामीले पनि यहाँ जस्तो हामीले पार्टी बनायौँ, हाम्रो मुख्य एउटा नारा एउटा मान्यता के हुन्छ भने युगान्तकारी परिवर्तन भनेका छौँ, सुगौली सन्धिको युगको अन्त्य भनेका छौँ। हाम्रो कुरो पनि त्यही हो, किन भन्छ भने सुगौली सन्धिले नेपाललाई चाहिँ जे अवस्थामा पुर्यायो नि यो युगको अन्त्यको चरण सुरु भयो, यसलाई समाप्त पार्नुपर्छ। त्यस कारणले गर्दाखेरि संसारभरिको लडाइँ अहिले के हुन्छ भने आफ्नो पहिचान आफ्नो मौलिकता कसरी स्थापित गर्ने र पश्चिमाहरूले जो लादे आधुनिकताको नाममा यसको अन्त्य यसको समापन कसरी गर्ने, विश्वको लडाइँ पनि त्यही हो, नेपालको लडाइँ पनि त्यही हो। त्यसैले गर्दाखेरि अब यहाँ आएर चाहिँ तपाईँको अनि यो चाहिँ अब त्यसमा मैले भने नि एउटा त चाहिँ संसदीय प्रणालीको विकृति 40 वर्षमा 36 वटा प्रधानमन्त्री बनेका छन् 40 वर्षमा, तपाईँ रेकर्ड हेर्नुहोस्, त्यसमा 3 पटक चाहिँ एकदम अप्ठ्यारो स्थिति आएपछि अस्थायी रूपमा राजाहरूले चलाएका छन्, जस्तो एकपटक त्रिभुवनले पनि मन्त्रीपरिषद सम्हालेछन्, एकपटक बिचमा महेन्द्रले सम्हाले, 17 साल अगाडि एकपटक ज्ञानेन्द्रले,
त्यो जोडिकन 36 पटक 40 वर्षको संसदीय प्रणालीमा 36 वटा प्रधानमन्त्री बनेको छ। सुन्नुहोस् है, कस्तो हास्यास्पद छ, अस्ति छ संसदीय प्रणालीको चरित्र बन्ने खोजे। होइन, देश आर्थिक रूपमा यसरी बर्बाद भयो, स्रोत साधन सबै गुमे, होइन, सारा विदेशीहरूले देश भरियो, होइन, देशको स्वाधीनता कतै पनि छैन, सुरक्षा छैन, भनेपछि संसदीय प्रणाली के हो भने अब समीक्षा गर्नुपर्ने भयो क्या हामीलाई। र एउटा यो पाटो, दोस्रो पाटो यसको खराबी के हुन्छ भने यो हस्तान्तरित प्रणाली हो, यो हाम्रो उपज होइन। होइन, जस्तो ब्रिटिसहरूले आफूले विकास गरेको, आफ्नो देशमा डेभलप भएको प्रणालीलाई उनले इन्डियामा हस्तान्तरण गरे, आफू छोडेर जाँदाखेरि नेहरूको हातमा दिए। अब नेहरूले चाहिँ तपाईँको 7 सालपछि काङ्ग्रेसको हातमा दिएको कुरो त्यति हो, होइन, एकदम कृत्रिम, एकदम आयात, एकदम जस्तो आफ्नो दलालहरूको हातमा हस्तान्तरण गरेको, किन त्यसले गर्दाखेरि आफ्नो पकड त कायम राख्नु पऱ्यो। जस्तो इन्डियामा पकड राख्न उनीहरूले नेहरूको हातमा दिए, आफ्नो मान्छे थियो, नेहरूलाई चाहिँ नेपालभित्र पकड राख्न काङ्ग्रेसको हातमा दिए, काङ्ग्रेस आफ्नो थियो, यो ढङ्गले आएको सिस्टम हो। त्यस कारणले यसले नेपालको निम्ति काम गर्दैन, होइन, यो विदेशी सिस्टम हो, आयातित सिस्टम हो, एउटा पाटो। दोस्रो पाटो, यो 7 साल यता चाहिँ देशको जुन तस्बिर हामीले देख्यौँ नि, यसको चाहिँ रिजल्ट हेरिकन हामीले समीक्षा गर्नुपर्छ, यो नेपालको निम्ति काम लाग्दैन।